अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ र दात्री संस्थाको साझेदारीमा सञ्चालित विभिन्न आयोजनाको खर्चमा कृषि विकास मन्त्रालयका कर्मचारी विदेश भ्रमणमा जाने क्रम बाक्लिएको छ। पछिल्लो 6 महिनामा दाताको खर्चमा 189 कृषि कर्मचारी विदेश गएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत 52 कर्मचारी फिलिपिन्स, कम्बोडिया, थाइल्यान्ड र भारत पुगेका छन्। किसानको लागि उन्नत बिउ बिजन कार्यक्रम मार्फत 34 कर्मचारी भारत र थाइल्यान्ड पुगेका छन्। यस्तै रानी जमरा कुलरिया सिँचाइ आयोजना मार्फत 18 कर्मचारी भियतनमा पुगेका छन्। साना तथा मझौला कृषि आय वृद्धि आयोजना मार्फत 16 दक्षिण कोरिया गएका छन् भने कृषि खाद्य सुरक्षा आयोजना मार्फत 6 थाइल्यान्ड सहर गर्न निस्केका छन्। आवश्यकता अनुसार अध्ययन भ्रमणका लागि सरकारी खर्चमा कर्मचारीलाई विदेश भ्रमण गराउने नीति भए पनि कृषि मन्त्रालयका कर्मचारी दाताको खर्चमा विदेश जाने क्रम बढ्दै गएको छ। 6 महिना अवधिमा अस्ट्रेलियामा 2 घना र चीनमा 1 कर्मचारी सम्बन्धित देशले खर्च बेहोर्ने गरी भ्रमणमा गएका छन्। बाँकी कर्मचारी एनजिओ र दात्री संस्थाको खर्चमा गएका छन्। यस्तै एनजिओ र दात्री संस्थाको आर्थिक सहयोगमा सञ्चालित आयोजनाबाट ठूलो संख्यामा कर्मचारी विदेश गएका छन्। अध्ययन भ्रमण गोष्ठी लगायत शीर्षक राखिए पनि अधिकांश कर्मचारी घुमफिरका लागि गएका हुन्। दाताको खर्चमा विदेश जाने कर्मचारीले भ्रमण अवधिभर आकर्षक भत्ता बुझ्छन्। गैर सरकारी संस्थाको खर्चमा विदेश घुम्ने क्रम बढेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 3 वर्षअघि संयुक्त राष्ट्रसङ्घ र मातहतका संस्थाको खर्च बाहेक अन्य संस्थाको खर्चमा विदेश भ्रमण जान नपाउने मापदण्ड बनाएको थियो। त्यसपछि कर्मचारीले दाताको सहयोगमा सञ्चालित आयोजनाबाट विदेश भ्रमण गर्ने क्रम बढेको हो।